सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई हाम्रो अपकमिङ विपन रोयल र डायमन्ड रोयल कुन हुन्छ भनेर देखाउने, अनि पछि हाम्रो नयाँ म्याप अल्पाइन कहिलेसम्म गेममा आउँछ भनेर भन्नेछु, र त्यसमा बेस भएर बनेको नयाँ लबी र लोडिङ स्क्रिन पनि हजुरहरूलाई देखाउने छु। सो यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल आइकन पनि दबाइदिनु होला, किनभने हजुरहरूले यो च्यानलमा फ्री फायरसित रिलेटेड न्युज एन्ड अपडेट्सहरू पाइराख्नुहुनेछ। मैले भनेको त तपाईँहरूलाई कहिले विश्वास लागेको थिएन, हरिबहादुरजी भनिदिनु पर्यो। फ्री फायरसित रिलेटेड न्युज एन्ड अपडेट नेपालीमा जान्नको लागि है युट्युब च्यानल खुकुरी गेमिङ भिजिट गर्नु होला है। अब त पत्ताउनु भयो नि, ल छिटो छिटो सब्सक्राइब गरिहालौँ त। अहिलेको डायमन्ड रोयल सकिनको लागि चाहिँ अब जम्मा 10 दिन मात्र बाँकी रहेको छ। अब आउने हाम्रो डायमन्ड रोयल पनि यही जुन अहिले डायमन्ड रोयल रहेको छ त्यसैको फिमेलवाला भर्जन चाहिँ हुनेछ। सो हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो अपकमिङ डायमन्ड रोयल, जुन चाहिँ त्यही अहिलेको डायमन्ड रोयलको फिमेल भर्जन चाहिँ हो। यो डायमन्ड रोयल चाहिँ फिमेल प्लेयरहरूको लागि एकदमै ओपी हुनेछ। सो हजुरहरूलाई यो डायमन्ड रोयल कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सन हानु। अनि पछि चाहिँ अब चाहिँ हामीले हेर्नेछौँ हाम्रो अपकमिङ विपन रोयल। हाम्रो अपकमिङ विपन रोयल आउनको लागि चाहिँ अब 11 दिन मात्र बाँकी रहेको छ। अहिलेको विपन रोयल चाहिँ त्यति खासै राम्रो त थिएन, किनभने ट्रिटमेन्ट स्नाइपर चाहिँ धेरैजनाले युज गर्दैनन्, अनि पछि युज गरे पनि एकदमै कम मात्रामा चाहिँ युज गर्ने हुन्छ। अनि पछि चाहिँ मैले पहिलाको भिडियोमा चाहिँ मैले किङ फिसरको विपन रोयल चाहिँ आउँछ भनेको थिएँ, तर त्यो जुन किङ फिसरको विपन स्किन रहेको छ त्यो चाहिँ हाम्रो आउनेछ पेडेड विलमा। अनि पछि हाम्रो नयाँ चाहिँ हुनेछ हाम्रो अपकमिङ विपन रोयल, त्यो के हुन्छ भनेर चाहिँ मैले देखाउँछु। सो हजुरहरूले स्क्रिनमा देख्नु सक्नुहुन्छ हाम्रो अपकमिङ विपन रोयल जुन चाहिँ हुनेछ युजीको। यसको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ यसमा चाहिँ हजुरहरूले म्यागजिन डबल प्लस, अनि पछि रिलोड स्पिड प्लस, अनि पछि एक्युरेसी चाहिँ हजुरहरूले माइनस देख्न सक्नुहुनेछ। सो हजुरहरूलाई यो विपन रोयल कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा हान्नु। अनि पछि चाहिँ अब चाहिँ हामीले हेर्नेछौँ हाम्रो नयाँ म्यापमा बेस भएर बनेको लबी र लोडिङ स्क्रिन। सो हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो नयाँ म्यापमा बेस भएर बनेको लबी। लबी चाहिँ एकदमै ओपी रहेको छ, र ब्याकग्राउन्डमा चाहिँ हजुरहरूले समुराई गार्डनको जुन घर रहेको छ यसलाई चाहिँ हजुरहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। र यो लबी पनि एकदमै ओपी चाहिँ मलाई लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा हान्नु। अनि पछि अब चाहिँ हामीले हेर्नेछौँ लोडिङ स्क्रिन। लोडिङ स्क्रिन पनि एकदमै ओपी चाहिँ मलाई लाग्यो, हजुरहरूलाई यो लोडिङ स्क्रिन कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा हान्नु। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा हान्नु। फेरि मिल्ने छ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल। रुक रुक रुक, एउटा मोटिभेसनल भिडियो हेरेर जाऊ। आई नेभर लुज, किनकि म केही कुराबाट कि त सिक्छु कि त्यो कुरामा जितेरै छोड्छु।